नमस्कार TechLife Odyssey मा हार्दिक स्वागत छ। म दिनेश बुढाथोकी। साथीहरु आजको भिडियो लेसनमा माइक्रोसफ्ट अफिस वर्डलाई चाहिँ हामी कति प्रकारले ओपन गर्न सक्छौं र यसको तरिकाहरु के छ, ओपन गर्ने तरिकाहरु आदिको बारेमा हामी जान्ने छौं। त्यसैले आजको भिडियो पनि एकदमै महत्त्वपूर्ण छ। त्यसैले अन्तिमसम्म हेर्ने प्रयास गर्नु होला। साथीहरु आउनुहोस् ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौं। साथीहरु माइक्रोसफ्ट वर्डलाई खुलाउनको लागि सबैभन्दा पहिला विन्डोज कीसँग आर प्रेस गर्ने, जसलाई हामी रन डायलग बक्स भन्छौं। देन विन वर्ड प्रेस गर्ने, ब्ल्याङ्क डकुमेन्ट यहाँनिर सिलेक्सन गर्ने, ब्ल्याङ्क डकुमेन्ट यो सिलेक्सन लिने, देन प्रेस ओके। एउटा तरिका। नेक्स्ट अर्को तरिका साथीहरु यसमा सर्च गर्ने विन्डोज और अफिस, माइक्रोसफ्ट अफिस सर्च गर्दा पनि हुन्छ है। अर्को यसमा हिट गर्नुलाई स्टार्ट बटनमा, देन यसलाई स्क्रोल गर्नुस्, स्क्रोल गर्दै जानुस् अनि यहाँनिर सिधै यहाँनिर ट्याप गर्नु होला। साथीहरु मेरो 2016 को भर्जन रहेको छ, लेकिन तपाईहरुको चाहिँ पुरानो भर्जन है, अफिसको पुरानो भर्जन छ भने यसमा क्लिक गर्नु होला। यहाँनिर अल प्रोग्राम या अल एप्स भनेर आउँछ। अल प्रोग्राम डेस्कटप कम्प्युटरमा, अल एप्स चाहिँ ल्यापटपमा आउँछ। देन यसलाई स्क्रोल गर्ने, यसरी स्क्रोल गर्ने अनि माइक्रोसफ्ट अफिस भन्ने होला यतातिर, यसमा हिट गर्ने। देन माइक्रोसफ्ट अफिसको कुन भर्जन हो त्यसमा क्लिक गरेर तपाईहरुले चाहिँ ओपन गर्न सक्नुहुन्छ है। यो चाहिँ यसमा लेटेस्ट छ। साथीहरु अर्को तरिका यसमाथि राइट क्लिक गर्ने, न्यू मा आउने, न्यू। देन यहाँनिर न्यू गरेर तपाईहरुले के गर्न सक्नुहुन्छ, माइक्रोसफ्ट वर्ड डकुमेन्ट। देन यसलाई रिनेम गर्नुस् एज योर चोइस 456। देन डबल क्लिक अन, यसरी पनि ओपन गर्न सक्नुहुन्छ। साथीहरु अर्को तरिका भनेको यसलाई ओपन गर्नको लागि अगेन राइट क्लिक, न्यू, देन सर्टकट है, सर्टकट यसमा क्लिक गर्ने। देन ब्राउजबाट दिस पीसी अनि त्यसपछि सीलाई स्क्रोल गर्ने, सीबाट चाहिँ यो प्रोग्राम फाइल भित्र जानुस् है, प्रोग्राम फाइल लेखेको। देन माइक्रोसफ्ट अफिसमा जानुस् अनि अफिस 16 मा जानुस्। यसलाई स्क्रोल गर्नुस्, स्क्रोल गर्दै आउनुस्, तलपट्टि होला स्क्रोल गर्दै आउनुस्, स्क्रोल गर्दै आउनुस्, स्क्रोल यहाँनिर विन्डोज। देन ओके, देन अगेन नेक्स्ट गर्नुस्। यहाँनिर आयो एउटा सर्टकट थ्रु नै हामी के गर्छौं, ओपन गर्छौं है। जस्तो मैले यसमा नाम लेखेँ, माई वर्ड सफ्टवेयर नाम लेखिदिएँ मैले। देन फिनिश, यहाँनिर आयो। अब यसलाई ट्याप गर्ने, ओपन गर्ने, यसरी ओपन गर्न सकिन्छ है। साथीहरु अर्को यसमा विन्डोज सर्च गर्नु होला, विन्डोज यसरी आउँछ। राइट क्लिक गर्ने अनि यहाँनिर पिन टु टास्क बारमा पिन भयो। देन यसमा क्लिक गर्नुस्, यसरी पनि ओपन गर्न सक्नुहुन्छ माइक्रोसफ्ट वर्डलाई। साथीहरु अर्को तरिका भनेको यसलाई चाहिँ कन्ट्रोल शिफ्ट सँग ESC बटन हान्ने, जसलाई हामी टास्क म्यानेजर भन्छौं। फाइल, रन न्यू टास्क, देन विन्डोज, यसरी पनि हामी ओपन गर्न सक्छौं। यसरी ओपन गर्न सक्नुहुन्छ। या अर्थात अर्को तरिका विन्डोज कीसँग आर प्रेस गर्नुस्, CMD टाइप गर्नु होला, प्रेस इन्टर। डस कमान्डबाट पनि खुलाउन मिल्छ। स्टार्ट लेख्नुस्, स्पेस दिनुस्, विन्डोज, देन प्रेस इन्टर। साथीहरु यसरी पनि के गर्न सक्नुहुन्छ, खुलाउन सक्नुहुन्छ। हामी थुप्रै तरिकाले के गर्न सक्छौं, खुलाएर अनि आफ्नो डकुमेन्टेसनहरु काम गर्न सक्छौं र आफ्नो फाइलहरु सजिलैसँग जेनेरेट गर्न सक्छौं। Thank you everyone for watching till now. Please to subscribe my channel and hit the bell to get the new updated notification. And don't forget to mention comment regarding this video lesson. साथीहरु यस्तै कम्प्युटर सम्बन्धी नयाँ र ताजा ज्ञानको लागि हाम्रो YouTube च्यानल र Facebook पेजलाई अवश्य भिजिट गर्नु होला भन्दै
अर्को नयाँ विषयवस्तुमा पुनः भेट्ने बाचा गर्दै आजको भिडियो के कस्तो लाग्यो यसबारे आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबको लागि धेरै धेरै धन्यवाद। टेक लाइफ ओडिसी हेर्दै गर्नुहोला। नमस्कार।